उयो पिरा लिएर आउनु जानु पर पिरा ओ पर गोल लिएर आउनु ऊ चल ठुलो बल लिएर आउनु जानु पानीले त भित्र प्लिज उता जानुस् गोल लिएर आउनु बाबा उहाँको गोल आउनु जानु गोल यो फ्याँकेर गोल लिएर आउनु छिटो यता हेर्नु उता जानु होइन यता सफल यता यहाँ हेर्नु है यो गोल लिएर आउनु गोल यता होला मलाई यता ल्याऊ अनि त्यो फ्याँकेर आउनु जानु पर झिक्रा हाई भन्नु त्यो फ्याँकेर हाई भन्नु नमस्कार भन्दैछ के छ भन न आजको रमाइलो भयो भन यो फ्याँक्नु कसले ल्याउन ला यता हेर्नु अब बिरामी हुन्छ भाइ